दसैँका लुगालाई चाहिँ अथवा स्कुलका ड्रेसलाई चाहिँ दसैँका लुगा भनेर मान्नुपर्ने अवस्था चाहिँ त्यो चाहिँ थिएन हामीले हामीलाई चाहिँ त्यो घर चाहिँ के थियो कमेरोले हाम्रो घर माटाकै घर हो पहिला चाहिँ अलि पहिला घर म सानो चार पाँच क्लासमा पढ्दा घरकै घरले नै छाएको घरमा बस्थ्यौँ त्यसपछि चाहिँ टिनले चाहिँ जस्ता उल्लासपाताको जस्ताले चाहिँ घरलाई बारियो होइन त्यसपछि अनि सधैँ नै हामीले दसैँ लागेपछि हामी मम्मी म दिदी भएर चाहिँ हामी गैरा खोल्सामा गएर कमेरो ल्याउने अनि त्यसपछि अनि रातो माटो गएर चाहिँ रातो माटो ल्याउने अनि माथिपट्टि चाहिँ सेतो कमेरो र तलपट्टि चाहिँ रातो माटोले घर लिपेर चिटिक्कै बनाएर त्यसरी गर्थ्यौँ. हजुरले सोधेको मुख्य प्रश्न चाहिँ स्कुलको ड्रेसलाई चाहिँ दसैँको लुगा बनाउने चाहिँ त्यो त्यस्तो चाहिँ भएन. यसो त्यतिसम्म बाध्यता चाहिँ भएन. अरू थोत्रा थात्री लुगालाई यसो जुगाड गरेर अथवा चाहिँ आफन्तीहरूले दुई वर्ष अगाडि ल्याइदिनु भएका पुराना लुगालाई पनि नयाँ लुगा मानेर चाहिँ त्यसरी दसैँ चाहिँ मनाइयो. जस्तो चिउरा कुट्ने नि जस्तो के थियो तपाईँ त बच्चा हुँदाखेरि अब अहिले त मान्छेलाई चिउरा त्यत्रो ठुलो विषय पनि रहेन होइन त्यो ढिकीमै कुटेर हुन्थ्यो कि मिल्सिल थियो अलिकति सम्झनामा आउँदा मलाई चाहिँ ढिकीमा कुटेको याद छ म ओखलढुङ्गामा जन्मेको दस बाह्र वर्षसम्म त्यहीँ हुर्किएको अनि त्यो रातभरि लाएर यतिर भुट्ने होइन हाँडीमा त्यो याद छ तपाईँको त्यस्तो केही छ. मेरो पनि त्यो घटनाक्रम याद छ. हामी तोरी पेल्नको लागि भनेर बेलटारी भनेर निकै टाढा ठाउँमा चाहिँ जहाँनिर पानीबाट कलम पानी आउने घट्टा चल्ने त्यो घट्टा चल्ने ठाउँमा चाहिँ मम्मीहरूसँग जान्थ्यौँ होइन. अनि गहुँ कुट्न गहुँलाई चाहिँ फल्नको लागि चिउरा कुट्नको लागि चाहिँ हजुरले भने जस्तै हामीले पनि त्यही ढिकी नै प्रयोग गर्ने हो. अलि पछिल्लो समय मैले एसएलसी दिइसकेपछि चाहिँ गाउँमा एसएलसी दिँदाको समयमा चाहिँ मिलहरू आइसकेका थिए मकै कुट्नलाई कोदो पिस्नलाई चाहिँ. दसैँ चाडबाड नजिएको छ नजिकिएको छ थोरै युवाहरूको चाहिँ पछिल्लो समय सोच कसरी विकास हुँदैछ कसरी अगाडि बढ्दैछन् मुलुक चाहिँ अथवा नेपाल कुन अवस्थामा अगाडि बढ्दैछ युवा मनोभावना के कस्तो छ यो विषयमा हामी थोरै एकजना युवा जो 27-28 को उमेरमा देशभित्रै बसिराख्नु भएको छ देशका हरेक घटनाक्रमलाई विभिन्न एङ्गलबाट हेर्नु भएको छ त्यस्ता एकजना युवा हुनुहुन्छ हामीसँग. मैले उहाँलाई नै सुरुमै परिचय गराएँ. हामीसँग पर्वतका युवा दिलीप पौडेल हुनुहुन्छ. उहाँ पब्लिक एडमिनिस्ट्रेसनको विद्यार्थी व्यवस्थापन पब्लिक एडमिनिस्ट्रेसनको विद्यार्थी हुनुहुन्छ. दिलीप सर स्वागत छ. धन्यवाद सर. जस्तो धेरै लामो अनुभव अथवा राजनीति अथवा सामाजिक अनुभव त नहोला उमेरका हिसाबले तर एकाडेमिक हिसाबले चाहिँ मास्टर्स गर्दै हुनुहुन्छ गरिसक्नु भएको छ के छ अहिलेको पछिल्लो समयको मुलुकमा युवाको जुन सोच छ नि यसलाई कसरी हेर्नु भएको छ अलिकति विचलित जस्तो आक्रोशित जस्तो अझ भन्ने पनि निराशा क्या तपाईँ हाम्रो पुस्तामा त होइन कसरी हेर्नु भएको छ यस्तो छ. अब पछिल्लो समय मैले देखिराख्दा चाहिँ मैले अध्ययन गर्दै गर्दा इभन मैले विश्वविद्यालयमा पढ्दै गर्दा पनि धेरै युवा साथीहरूमा चाहिँ थोरै निराशा पैदा भएको हो कि भन्ने खालको चाहिँ भान मैले देख्छु होइन. धेरै साथीहरू आफ्नो उमेरका साथीहरू विदेश गए अथवा आफ्नो उमेरका साथीहरूले केही कमाए गरे भन्ने खालको चाहिँ यहाँ हामीले देशभित्रै केही गर्न खोजिरहेका युवा साथीहरूलाई त्यस्तो लागिरहेको देखिन्छ. जसले विदेश गएर केही पैसा कमाउनु भएको छ केही पुँजी जोड्नु भएको छ अथवा केही भौतिक संरचना बनाउनु भएको छ गाडी चढ्छ आइफोन जस्ता चाहिँ बहुमूल्य चाहिँ चिजहरू किन्नु भएको छ होला होइन अथवा अरू कुनै चाहिँ भौतिक सामग्रीहरू अथवा चाहिँ अरू अरू चाहिँ ज्वेलरी आइटमहरू चाहिँ उहाँहरूले लाएर हिँड्दाखेरि चाहिँ यहाँ त्यो नभएका साथीहरूलाई अथवा यहाँ पढ्दै गरेका साथीहरूलाई यहाँ सङ्घर्ष गर्दै गरेका साथीहरूलाई चाहिँ ओहो हामीले केही गर्न सकिएन किन यस्तो भइरहेको छ यो देशमा किन हामीले गर्दा हुँदैन भन्ने खालको चाहिँ त्यस्तो कतै कतै पर्याय हो कि जस्तो पनि बुझ्छु. तर वास्तवमै त्यो चाहिँ हुनु हुँदैन र त्यस्तो होइन भन्ने फेरि म आफैले ठान्छु किनभने
एउटा सर्टेन टाइम हुन्छ, एउटा सर्टेन अवधि हुन्छ हरेक मान्छेहरूको डेभलपमेन्टको, एउटा चाहिँ प्रोसेस हुन्छ र एउटा अवधि हुन्छ, पढ्ने उमेर अथवा चाहिँ केही काम गर्ने उमेर, कमाउने उमेर र रमाइलो गर्ने होइन परिवारसँग समय बिताउने उमेर पनि विभिन्न खालका छुट्टा छुट्टै हुन्छन्। यो अहिले पछिल्लो पुस्ताको देशमा फ्रस्ट्रेसन आइराखेका युवाहरूको उमेर चाहिँ बिल्कुल मैले चाहिँ अध्ययन गर्ने पढ्ने उमेरका साथीहरूको जस्तो मान्छु होइन, किनभने उहाँहरूलाई चाहिँ त्यो देख्दा र आफूले चाहिँ यहाँ तत्कालै त्यो इमिडिएट उपलब्धि नहुँदा चाहिँ त्यस्तो देखिएको हो। तर वास्तवमै समग्र आम युवाहरूको फेरि त्यति धेरै चरम निराशा पनि होइन, सरकारले एक हिसाबले काम गरिराखेका छ, यहीँका उद्योग व्यवसायहरूले एक हिसाबले चाहिँ आफ्नो व्यवसायहरू गरिराख्नु भएको छ, हामी जस्ता युवा साथीहरूले पनि यहाँ सामाजिक हिसाबले केही काम गर्नु खोजिराखेका छौँ, तपाईँहरू जस्ता मिडिया साथीहरूले मिडियाका साथीहरूले पनि यो देशमा योगदान गरिराख्नु भएकै छ, अध्ययन गर्ने साथीहरूले अध्ययन गरेर चाहिँ आफ्नो बौद्धिकतालाई बढाउनु भएकै छ, त्यसका बावजुद पनि केही केही निराशाहरू आएका खण्डमा चाहिँ त्यसलाई चिर्ने प्रयास फेरि समग्र यो राज्यले गरिराखेकै छ। त्यस अर्थमा निराशा थोरै थोरै पैदा भएको स्वाभाविक हो, तर त्यति धेरै चरम रूपमा चाहिँ होइन। जस्तो तपाईँ हामी त एउटै उमेर समूहको हाराहारी 27-28 कुद्दै गरेको, म जस्तो सम्झिन्छु अब हामीले तपाईँ हामी लगभग सँगसँगै होला 68-69 ब्याचको एसएलसी, त्यसै गरी 72 चाहिँ जुन भुइँचालोको बखतको 12 अलिअलि सम्झिनु न, जस्तो तपाईँका बेलाका त्यो बेलाका साथीभाइहरू अहिले अब मेरा तपाईँका अब धेरै जसो त विदेशमै हुनुहुन्छ होइन, कतिको चाहिँ अब ल म बिहे गर्दैछु यसो गर्दैछु, जग्गा किनेँ घर किनेँ अथवा दुःख गरेँ त्यो खालको एक किसिमको भौतिक रूपमा केही होला, अब उनीहरूका पनि फेरि हामीलाई चाहिँ ब्याक गर्दाखेरि उहाँका पनि छुट्टै कहानी छन्, देशमा बसिया छौ गरिरहेको छौ मान्छे चिन्छौ के गर्छौ हाम्रो कहाँ के छ र होइन मेसिन जस्तो घोटिनुपर्छ भन्दै गर्दा त्यो साथीहरूको चाहिँ जीवन नि देख्दा अथवा दैनिकी देख्दाखेरि चाहिँ कस्तो महसुस हुन्छ दिलीपजीलाई चाहिँ? म नि बरु त्यतिखेरै 72 नै गइदिइहालेको भए अथवा परिवारले के भन्नुहुन्छ? अहिले त विशेष त परिवारको प्रेसर हुने उमेर हो नि त यो। यस्तो लाग्छ मलाई चाहिँ, के लाग्छ भने हरेक मान्छे आफ्नो क्षेत्रमा सन्तुष्टि हुन सिक्नुपर्छ र सक्नुपर्छ पनि। मलाई लाग्छ जति पनि मेरा उमेरका साथीहरूले आफ्नो क्षेत्रमा जे कर्म गरिराख्नु भएको छ उहाँहरूलाई पक्कै पनि आफ्नो क्षेत्रमा सन्तुष्ट नै हुनुहुन्छ होला जस्तो लाग्छ। र म अहिले जुन क्षेत्रमा छु, जुन सामाजिक हिसाबले देशभित्रै रहेर केही काम गर्न खोजिराखेको छु, त्यो हिसाबले म मेरो क्षेत्रमा पनि बिल्कुलै सन्तुष्ट छु, किनभने मैले देशमा नीतिगत हिसाबले, कानुनी हिसाबले, सामाजिक हिसाबले, आर्थिक हिसाबले, राजनीतिक हिसाबले केही न केही योगदान पुर्याउने कोसिस गरिराखेको छु र यस अर्थमा म यो देशभित्रै बस्दा सन्तुष्ट छु, एकदमै गौरवान फिल गर्छु। र सँगसँगै मेरा साथीहरू जो पेसा व्यवसायमा लाग्नु भएको छ, जो वैदेश यात्रामा हुनुहुन्छ, जो अध्ययनका क्रममा हुनुहुन्छ, उहाँहरू पनि त्यहाँ जाँदाखेरि कम्तीमा चाहिँ उहाँहरूलाई पनि हामीले पनि यहाँ केही गरेका छौँ है भन्ने चाहिँ भएकै छ होला जस्तो लाग्छ। र हजुरले जोड्न खोजेको कुरा, म पनि त्यो उमेरमै त्यति बेला त्यता गइदिएको भए के हुन्थ्यो होला भन्ने कुरा जुन जोड्नु भयो, यो मलाई चाहिँ थियो त्यस्तो लाग्दैन, किनभने त्यहाँका साथीहरूको पनि एक खालको चाहिँ पोजिटिभ पोइन्ट छ, एक खालको नेगेटिभ पोइन्ट छ। कतिपय ठाउँमा सँगसँगै कोही बाध्यता हुन्छ र कोही त्यो बाध्यताले क्रिएट गरेको आवश्यकता अथवा चाहिँ अर्को चाहिँ व्यवस्था पनि हुन्छ होइन। अब उहाँहरूले विदेशमा चाहिँ राम्रो काम गर्नुभएको छ, केही थोरथेर पैसा पनि आर्जन गर्नुभएको छ, तर परिवारसँग सँगै हुन पाउनु भएको छैन। हामी यही देशमा छौँ, हामी परिवारसँगै छौँ, हामीसँग थोरै चाहिँ थोरधेर उहाँहरूले जस्तो कमाएको पैसा छैन होला भनेको, यो केही न केही अलिकति लेनदेनकै आधारमा यो चाहिँ चलिराखेको छ जस्तो लाग्छ। त्यस कारणले गर्दा मलाई विदेशै गएका भए हुन्थ्यो, विदेशै जान पाएका भए हुन्थ्यो, मेरा साथीहरूले यसो गर्नुभयो उसो गर्नुभयो भन्ने चाहिँ मलाई लाग्दैन। तर एउटा कुरा के लाग्छ भने आफू यहाँ हुँदै गर्दाखेरि आफ्नो हिजोसँगै खेलेका साथीहरू, हिजोसँगै चाहिँ पढेका साथीहरू देशमा आफूसँग सँगै नहुँदाखेरि चाहिँ ओहो किन यस्तो भइरहेको छ, ती साथीहरू मसँगै अहिलेसँगै हुन पाएको भए भन्ने मजाले उहाँहरूको जस्तो क्या दिलीप सर, अब थोरै यो विषय जोड्दै गर्दा जस्तो सबैभन्दा माया चाहिँ त्यो एसएलसी दिँदाखेरिको हुन्छ साथीभाइहरू हुँदो रहेछ, तपाईँ अब पर्वतबाटै होला सम्भवतः एसएलसी दिनुभएको, त्यो गाउँघर जाँदाखेरि चाहिँ कतिको थियो ल मसँग एसएलसी दिएको अथवा त्यो ब्याचको भन्ने अथवा होइन त्यो त्यतिखेर घनिष्ठ मिल्ने नभए तापनि अहिले भेट्दाखेरि त्यो आत्मीयता हुने अथवा त्यो सम्झना चाहिँ कतिको आउँछ गाउँघर डुल्ने? एकदमै रमाइलो कुरा जोड्नुभयो, मलाई सम्झना छ मैले एसएलसी दिँदै गर्दाखेरि मेरो गाउँ पर्वतको बिहादी गाउँपालिका वडा नम्बर 3 रानीपानीमा मैले पढेको श्री नेपाल तारा माध्यमिक विद्यालयमा, त्यहाँ हामी एसएलसी दिँदै गर्दाखेरि हामी अलिक पर अन्तै स्कुलमा गएर एसएलसी दिन जानु पर्थ्यो, हामी हिँडेर जान बिहान 7 परीक्षा हुन्थ्यो, हामी बिहान हिँडेर जान पाउँथेनौँ भनेको त्यो समयको पाबन्दीले गर्दा भ्याउँथेनौँ र हामी
कोठा लिएर हामी एसएलसी दिनको लागि भनेर 10 दिन हामी बस्दिनौँ, चामल सामल दाल साल लिएर घर होइन, अब होटेलमा बस्ने साथीहरू होटेलमा बस्नुहुन्थ्यो, आफन्तीमा बस्ने आफन्ती बस्नुहुन्थ्यो, नभए पर्सनली छुट्टी बस्ने साथीहरूले हजुरले भनेको चाहिँ दाल चामल लिएर छुट्टी नै बस्ने हो। त्यो हुँदाखेरि चाहिँ मलाई ती दिनहरू जो म साथीहरूसँग जोसँग बसेँ होइन, ती मेरा साथीहरू सँगसँगै ती सबैसँग करिब 100 जति हामी क्लासमा हुन्थ्यौँ, ती साथीहरू एसएलसी दिएको साथीहरू पनि अहिले म गाउँ जाँदाखेरि यी कतै ती साथीहरू भेटिए हुन्थ्यो, उहाँहरूसँग चाहिँ गफ गर्न पाइन्थ्यो, यसो हातै मिलाउन पाएन हुन्थ्यो, एकछिन चौतारीमा बसेर गफ गर्न पाएन हुन्थ्यो भने जस्तो यो आत्माले धेरै नै सोच्छ। ती सबैका आफ्नो बाध्यता छन्, कोही साथीहरू विदेश हुनुहुन्छ, कोही साथीहरू कर्मक्रममा स्वदेशभित्र अन्यत्रै ठाउँमा हुनुहुन्छ, कोही सरकारी सेवा हुनुहुन्छ, कता कता हुनुहुन्छ होइन, त्यो माहौल नमिले पनि यो मनले चाहिँ उहाँहरूलाई खोजि नै राख्छ। अभियसली किन पनि खोज्छ भने त्यो आफू हिँडेको बाटो, आफूले चाहिँ पानी खाएको धारो, आफू गएको स्कुलमा फेरि त्यहाँ जाँदाखेरि त्यो दिमागले यो मनले चाहिँ साथीहरूलाई झलकै सम्झि नै हाल्छ। एकदमै मलाई याद आउँछ उहाँहरूको चाहिँ जस्तो थोरै मैले अघि एउटा प्रश्न चाहिँ पनि जोडिरहेको थिएँ तपाईँसँग, जस्तो अब हामी त 27-28 भयौँ, अब पारिवारिक दबाव हुन्छ, अब बिहे गरे यताउता, अब त्यो सुरु भइसक्यो नि त सबैको, तपाईँको जे छ मेरो त्यही सम्भाव उस्तै उस्तै परिवेश हुन्छ कि छ, बुवा मम्मीको अथवा आफ्ना रिलेटिभ्सको परिवारभित्र चाहिँ ए यहीँ देशमै हल्लिराख्नुभन्दा बरु बाहिर गए, फलानाका छोराले घर किन्यो, गाडी किन्यो, त चाहिँ के गर्छ, केही छैन भन्ने कत्तिकै सुन्नुपर्छ अथवा जवाब कसरी दिनुहुन्छ? यस्तो छ, हजुरले भने जस्तै मैले यो सुन्न चाहिँ सुनिरहेको हुन्छु कतिपय ठाउँमा होइन, किनभने हाम्रो मध्यमवर्गीय पहाडी किसानको परिवार नै हो होइन, हामी त्यति धेरै सम्पन्नशाली पनि छैनौँ, र त्यो हुँदै गर्दाखेरि हामीलाई कहिलेकाहीँ अप्ठ गाह्रो साह्रो अप्ठ्यारो पर्दा पैसाको अभाव पनि बेला बेला त्यो भइराखेकै सिनारी हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ सरकारी जागिर खान पाए हुन्थ्यो, विदेश गएर चाहिँ अलि धेरै धन कमाउन पाए हुन्थ्यो भन्ने खालका कमाइदिए हुन्थ्यो छोराछोरी हुन्थ्यो भन्ने खालको बुवा आमाको कतै न कतै आशय चाहिँ मैले देखिराखेको पनि हुन्छु। अब गाउँ समाजको अथवा चाहिँ आफन्तहरूको त यो स्वाभाविक हुन्छ, किनभने फल्लाको चाहिँ छोराले फल्लाको चाहिँ छोरीले यस्तो काम गर्यो, तेरो छोराले गरेन, तेरो छोरीले गरेन भन्ने खालको यो हाम्रो पहाडी संस्कृतिमा समाजमा होइन, इभन अब हाम्रो धर्म संस्कृतिमा चाहिँ यो एकअर्काका कुरा सेयर गर्ने तुलनात्मक गर्ने चाहिँ यो प्रचलनै छ। त्यसले गर्दा कता कता उहाँहरूलाई प्रेसर क्रिएट गरेर चाहिँ मलाई चाहिँ यस्तो भइदिए हुन्थ्यो भन्ने खालको आशय व्यक्त गर्न खोज्नुहुन्छ, तर मूलत रूपमा चाहिँ फेरि अहिले मैले हिँडिराखेको बाटो, अहिले मैले समातिराखेको बाटो पनि केही नै गर्ने खालको, यो देशभित्रै बस्ने खालको, परिवारलाई नै खुसी तुल्याउने खालको भएका हिसाबले यो ठिक छैन, यो गलत छ भन्ने खालको चाहिँ छैन। त्यस कारणले गर्दा उहाँहरूले चाहिँ यो बाटो मोडेर, यो बाटो तोडेर अन्तै जानुपर्छ भन्ने खालको चाहिँ कहिले पनि मलाई भन्नु हुँदैन होइन, म चाहिँ अब जे गर्दै हुनुहुन्छ एकदम खुसी नै हुनुहुन्छ। आफ्नो परिवार भनेको त अन्त्यमा बाबुआमा, बाबु बुवाको अपेक्षा नै हो, उहाँहरू खुसी नै हुनुहुन्छ। साँच्चीकै मेरो बुवाआमालाई मैले जे गरिरहेको छु त्यसमा खुसी नै छ, उहाँहरू म परिवारसँगै हुँदाखेरि उहाँहरू खुसी नै हुनुहुन्छ, किनभने म एक्लो छोरो पनि हो, त्यस कारणले गर्दाखेरि चाहिँ बाहिर विदेश जाने अथवा चाहिँ अरूभन्दा म यहाँ पढि पनि राखेको छ, सँगसँगै केही पनि कामहरू गर्दैछ होइन, पेसा व्यवसाय पनि अँगाल्न खोज्दैछ भन्दै गर्दा उहाँहरूलाई पनि सन्तुष्टि नै छ, त्यस्तो छैन। त्यस्तो दिलीप सर, हामीले यो प्रसङ्ग कोट्याउँदै गर्दा हामीले अरू धेरै व्यक्तिगत रूपमा चाहिँ म जोड्न चाहिनँ, विगत पनि जोड्न चाहिँ हामी एकदमै चाहिँ इन्फर्मल रूपमा चाहिँ संवाद गर्ने प्रयत्न गर्नेछौँ। यति भन्दै गर्दा तपाईँले पछिल्लो समय देशको राजनीति, देशको अरू नीति निर्माणका कुराहरू, ब्युरोक्रेसीका क्षेत्रहरूलाई नजिकबाट निहाल्नु भएको छ, जुन हिसाबले युवा पुस्तामा अहिले पछिल्लो समय राजनीतिक दल, अहिलेको व्यवस्था, अहिलेको कार्यशैलीप्रति जुन निराशा अथवा चाहिँ अलिकति हो कि जस्तो जुन अथवा हामी सतही रूपमा बुझाइ छ नि, त्यसलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ? यो अवस्था कहाँबाट सिर्जित भयो अथवा के साँच्चीकै अहिलेको अवस्थाले, वर्तमान अवस्थाले निकास नदिने हो मुलुकको, अथवा त्यो अपेक्षा होप क्रिएट गर्न नसकेका हौँ कि अथवा लैलै बढी हो? एकदमै राम्रो प्रश्न उठाउनु भयो हजुरले। पछिल्लो समय कस्तो छ भने नेपालको राजनीतिक व्यवस्था र नेपालका यहाँका राजनीतिक दलहरू, नेपालका नेताहरूप्रति चाहिँ हाम्रो युवा पुस्ताको, इभन हाम्रा सम्पूर्ण जनताहरूको नै एक खालको वितिष्ठा, उहाँहरूको आक्रोश अलिक बढी बढिरहेको देखिन्छ होइन। तुलनात्मक हिसाबले यो एउटा चाहिँ राज्य व्यवस्थाप्रति एउटा प्रणालीको लागि चाहिँ अलिकति नराम्रो देखिए पनि, अलिकति चाहिँ असन्तुष्टिको स्वरहरू अलिक बढी गुन्जायस भए तापनि,
फेरि यो एउटा परिवर्तनको चरण पनि हो. यसले गर्दाखेरि मान्छेलाई अथवा चाहिँ यो राज्य सत्तालाई अथवा व्यवस्थालाई करेक्सनको अवसर पनि दिन्छ होइन. कहिलेकाहीँ के हुन्छ भने हामीले गल्ती गरिरहेका छौँ अथवा चाहिँ हामीले चाहिँ ठिक ठाउँमा हिँडिरहेका छैनौँ भन्दै गर्दाखेरि हामीलाई त्यो बाटो ठिक ठाउँमा हिँड्ने बाटोतर्फ प्रेरित पनि गर्छ कतिपय कुराले. तर फेरि यसो भन्दै गर्दा यो राज्य यो सरकार अथवा यो देश ठिक ठाउँमा हिँडिरहेको छ मैले भन्दिनँ, किनभने यहाँका नेताहरूले यहाँका राजनीतिक दलहरूले यहाँका व्यवस्थाले यहाँको प्रणालीले काम गरि नै राखेको छ गर्दैछ. तर तुलनात्मक हिसाबले मान्छेहरूको अलि बढी निराशा अलि बढी आक्रोश आउनुको मुख्य कारण मलाई के लाग्छ भने धेरै नेपाली साथीहरू युवाहरू अहिले विदेशिने प्रक्रिया विदेशिने चरणमा हुनुहुन्छ, उहाँहरू विदेशिनु भएको छ, उहाँको त्यहाँको अवस्था त्यहाँको भूगोल त्यहाँको परिवेश त्यहाँको आर्थिक राजनीतिक सामाजिक परिवेशलाई उहाँ नजिकबाट निहाल्नु भएको छ र त्यहाँको जस्तै व्यवस्था त्यहाँको जस्तै अवस्था पनि यहाँ भइदिए हुन्थ्यो नि भन्ने खालको उहाँहरूको अपेक्षा छ. त्यो अपेक्षाले गर्दाखेरि यहाँ हाम्रो देशको वर्तमान अवस्था र उहाँहरूको अपेक्षा चाहिँ अलिकति नमिलेको हो कि त्यसको तालमेल नमिलेको कारणले गर्दा निराशा अलिक बढी थोरै बढेको हो कि जस्तो लाग्छ होइन. तर त्यो भन्दै गर्दाखेरि देशमा केही नभएको पनि होइन. तपाईँलाई मैले अलिक थोरै सजिलो बनाएँ. म केही समय अलिकति यो संसदीय व्यवस्था अथवा राज्य सरकारको नजिकबाट रहेर काम गरेको अनुभवका हिसाबले हामीले सरकारमा रहेर अथवा चाहिँ हामीले संसदीय अभ्यासमा रहेर पनि जनताका लागि कानुनका हिसाबले नीति नियमका हिसाबले सार्वजनिक सेवाका हिसाबले केही न केही डेलिभरी गर्न खोजिराखेकै हुन्छौँ, सबैले गर्नुभएकै छ. तर मैले अघि भने जस्तै यहाँबाट विदेशी युवाहरूको यहाँबाट विदेशमा रहेका जमातहरूको उहाँहरूको साथीहरूको चाहिँ अलिक ठुलो अपेक्षा अलिक फरक खालको अपेक्षा जबकि उहाँहरूको भूगोलसँग उहाँहरूले जे भोग्नु भएको छ त्यही खालको यहाँ भइदिए हुन्थ्यो भन्नुहुन्छ. त्यो नभइदिँदै गर्दाखेरि निराशा अलिक बढेको देखिन्छ. अनि विदेशमा भएका साथीहरूको त्यस्तो छ, फेरि स्वदेशमा भएकाको पनि किन त्यस्तो भयो भनेर प्रश्न गर्नु होला. किन त्यस्तो भयो जस्तो लाग्छ भने मलाई उहाँहरूले जे यहाँ प्रवाह गर्दै हुनुहुन्छ जे फैलाउँदै हुनुहुन्छ त्यो कुरा त अभियसली यहाँको उहाँको परिवार उहाँको साथी सर्कलमा त जाने नै हो. त्यसले गर्दाखेरि त्यो एउटा हजुरले अघि सुरुमा भने जस्तो लैलैमा यो लैलैको हावा चाहिँ अलि बढी लागेको छ कि जस्तो लाग्छ होइन. यो राज्य सरकार काम के गरेको छु कसरी दुःख गरेको छु देखाउनु छ होइन. गाडी र यसो राम्रो फोटो देखाइसकेपछि त्यसैको म अहिले पछिल्लो समय त विदेशिनीहरूमा पनि होइन सुसाइडका घटनाहरू होइन त्यो मनोरोग अझ बढी छ भयावह रूपमा अगाडि बढेको छ होइन. त्यो त छँदै नै छ त्यो देखि नै हालिन्छ. जस्तो अब हामी त चाडबाड नजिक छौँ होइन. अब सम्भवतः भोलि पर्सि कहिले तपाईँ पर्वत जानुहुन्छ, हामीले यो प्रसारण गर्ने बेलामा तपाईँ पर्वत पुगिसक्नु भएको हुन्छ होइन. के छ अब गाउँ फर्किन्छु अथवा गाउँ फर्किँदैछु भन्दाखेरि त्यो चाडबाड आउँदै गर्दा अहिले त बिजोग छ बाटो पनि होइन काठमाडौँ बाहिर निक्लिने. तर कस्तो उत्साह छ होला भोलि गाउँ जाँदा, तपाईँ त फ्रिक्वेन्टली गइराख्नुहुन्छ त्यही पनि चाडबाडमा गाउँ जाँदैछु भन्ने हुन्छ. सम्भवतः कोही न कोही त भेटिन्छ नि त होइन, कोही न कोही मान्छेहरू विदेशबाट आउने यो हुन्छ. कस्तो महसुस हुँदो रहेछ अब घर जाँदैछु भन्दै गर्दा. यो मलाई दसैँमा अथवा चाडपर्वमा घर जाँदाखेरि यस्तो लाग्छ कि मैले कुनै कुरा गुमाएर फेरि त्यो कुरा भेटाएँ जस्तो कुनै खुसी एउटा पुनर्प्राप्तिको खुसी. तपाईँलाई पनि कहिलेकाहीँ त्यस्तो हुन्छ होला, कुनै एउटा महत्त्वपूर्ण चिज तपाईँले हराउनु हो र फेरि कुनै अनन्यासित तरिकाले त्यो चिज तपाईँले पाउनु हो भने तपाईँलाई अलि बेग्लै खालको खुसी मिल्छ हो. त्यस्तै जस्तो मलाई यो चाडपर्वमा जाँदै गर्दा मलाई त्यस्तै खालको खुसी मिल्छ, किनभने जति पनि विदेशीका साथीहरू जति पनि टाढा घरबाट समुदायबाट परिवारबाट टाढा भएका साथीहरू गाउँ फर्केर आउनुहुन्छ त्यस्तै जस्तो म पनि गाउँमा पुग्छु. उहाँहरूसँग मुलाकात हुन्छ, उहाँहरूसँग भेटघाट हुन्छ, उहाँहरूसँग इन्ट्रेक्सन हुँदै गर्दाखेरि उहाँहरूले आफ्नो कुरा सुनाउनुहुन्छ, मैले आफ्नो कुरा सुनाउँछु. हामी बसेर पिङ बाँट्नेदेखि लिएर पिङ खेल्ने चाहिँ खेल्ने होइन पूजाआजा गर्ने यी सबै कामहरू गर्दाखेरि त्यो पुरानो यादहरू इभन हामी सानसानो हुँदाखेरिको कुराहरू घटनाक्रमहरू याद आउँछ जसले गर्दा मलाई एकदमै अरू समयको भन्दा बेग्लै किसिमको खुसी दिन्छ. जस्तो भर्खर मैले जस्तो तपाईँ हाम्रा उमेरका अथवा एक दुई वर्ष तल माथिका पुस्ताहरूले चाहिँ आजकल सामाजिक सञ्जाल हुँदै एउटा ट्रेन्ड छ क्या, चाडबाड आइसकेपछि त्यही रिलेटेड कुराहरू हुने. जस्तो स्कुलका ड्रेसहरू आज दसैँमा नयाँ लुगाका रूपमा सेलिब्रेट गरेको कतिको याद छ केटा हो भन्ने खालका पोस्टहरू आउँछ. त्यो अवस्था चाहिँ दिलीप पौडेलको जीवनमा चाहिँ आयो कि आएन? स्कुलका लुगा हुन्छ नि त त्यो खालको तपाईँले पनि देख्नुहुन्छ. त्यो चाहिँ आयो आएन दसैँलाई थोरै सम्झिँदाखेरि त्यो बालापनको कस्तोसम्म चाहिँ अनुभव भयो दिलीप पौडेलले चाहिँ यस्तो छ. अब हामी गाउँमै हुर्केर गाउँमै चाहिँ पढ्दै गयौँ होइन, गाउँमै हाम्रो बाल्यकाल सबै बित्यो. त्यसो हुँदै गर्दाखेरि हामीलाई तुलनात्मक हिसाबले
गाउँमा अलि पुरानो अझै पहिलाको समय मेरो बुवाहरूको समयमा चाहिँ चामलको भात खान पाउनु नै गाउँमा चाहिँ दसैँ आए जस्तो हुन्थ्यो. हाम्रो समयमा मेरो समयमा चाहिँ नयाँ लुगा लाउने कुरा चाहिँ दसैँ आए जस्तो हुन्थ्यो. चामलको भात खाने कुरालाई चाहिँ हामीले खेत धेरै नै हुन्थ्यो. खेत गरिसकेपछि मङ्सिरमा चाहिँ के अरे राखेको भगारीको धान त्यही कुटाएर खाने हुन्थ्यो. त्योहरू भातै खानलाई चाहिँ समस्या दसैँ आए जस्तो हुन्थेन. तर नयाँ लुगा लाउने कुरा, नयाँ जुत्ता लाउने कुरा, इभन बजारबाट कोही आफ्नो आफन्तीहरू आउँदाखेरि उहाँहरूले केही नयाँ जकेट सकेट जाडो आउँदै हुन्थ्यो, जकेट सकेट केही ल्याइदिनु भने हामी त्यसैलाई आधार मानेर चाहिँ दसैँ सेलिब्रेट गर्थ्यौँ. किनभने हाम्रो लागि त्यही नै ठुलो कुरो हुन्थ्यो त्यति बेला. दसैँमा चाहिँ हामीले त्यति बेला केही नयाँ कुरा प्राप्त गर्दाखेरि चाहिँ अभियसली हामीलाई ठुलो नै खुसी मिल्ने, सानो कुराले पनि धेरै. जस्तो मैले सोधेको प्रश्नको उत्तर आएन क्या, दसैँका लुगालाई चाहिँ अथवा स्कुलका ड्रेसलाई चाहिँ दसैँका लुगा भनेर मान्नुपर्ने अवस्था चाहिँ थियो कि त्यो चाहिँ थिएन. हामीले हामीलाई चाहिँ त्यो चाहिँ घर चाहिँ के थियो कमेरोले. हाम्रो घर माटाकै घर हो. पहिला चाहिँ अलि पहिला घर म सानो 4-5 क्लासमा पढ्दा खरकै खरले नै छाएको घरमा बस्थ्यौँ. त्यसपछि चाहिँ टिनले चाहिँ जस्ताको जस्ताले चाहिँ घरलाई बारियो होइन. त्यसपछि अनि सधैँ नै हामीले दसैँ लागेपछि हामी मम्मी म दिदी भएर चाहिँ हामी गैरा खोल्सामा गएर कमेरो ल्याउने. अनि त्यसपछि रातो माटो गएर चाहिँ रातो माटो ल्याउने. अनि माथिपट्टि चाहिँ सेतो कमेरो र तलपट्टि चाहिँ रातो माटोले घर लिपेर चिटिकै बनाएर त्यसरी गर्थ्यौँ. हजुरले सोधेको मुख्य प्रश्न चाहिँ स्कुलको ड्रेसलाई चाहिँ दसैँको लुगा बनाउने चाहिँ त्यो त्यस्तो चाहिँ भएन. यसो त्यतिसम्म बाध्यता चाहिँ भएन. अरू थोत्राथाती लुगालाई यसो जुगाड गरेर अथवा चाहिँ आफन्तीहरूले 2 वर्ष अगाडि ल्याइदिनु भएका पुराना लुगालाई पनि नयाँ लुगा मानेर चाहिँ यसरी दसैँ चाहिँ मनाइयो. जस्तो चिउरा कुट्ने नि जस्तो के थियो तपाईँ त बच्चा हुँदाखेरि, अब अहिले त मान्छेलाई चिउरा त्यत्रो ठुलो विषय पनि रहेन होइन, त्यो ढिकीमै कुटेर हुन्थ्यो कि मिल्सिल थियो अलिकति सम्झनामा आउँदा. मलाई चाहिँ ढिकीमा कुटेको याद छ, म ओहलढुङ्गामा जन्मेको 10-12 वर्षसम्म त्यहीँ हुर्किएको, अनि त्यो रातभरि लाएर एकतिर भुट्ने होइन हाँडीमा, त्यो याद छ तपाईँको त्यस्तो केही छ? मेरो पनि त्यो घटनाक्रम याद छ. हामी तोरी पेल्नको लागि भनेर बेलटारी भनेर निकै टाढा ठाउँमा चाहिँ जहाँनिर पानीबाट कलम पानी आउने घट्टा चल्ने त्यो घट्टा चल्ने ठाउँमा चाहिँ मम्मीहरूसँग जान्थ्यौँ होइन. अनि गहुँ कुट्न गहुँलाई चाहिँ फल्नको लागि चिउरा कुट्नको लागि चाहिँ हजुरले भने जस्तै हामीले पनि त्यही ढिकी नै प्रयोग गर्ने हो. अलि पछिल्लो समय मैले एसएलसी दिइसकेपछि चाहिँ गाउँमा एसएलसी दिँदाको समयमा चाहिँ मिलहरू आइसकेका थिए मकै कुट्नलाई, कोदो पिस्नलाई चाहिँ. त्यति बेला चाहिँ मिलहरू आइसकेका थिए. हामीले जे होस् खोले पकाउनलाई, घरमा आटो खानलाई पनि मिलमा लिएर गएर गर्ने चाहिँ त्यति बेला भइसकेको थियो. जे होस् मैले हजुरले भने जस्तै अनुभूति चाहिँ ढिकेको पनि गरेँ, अहिले पछिल्लो मिलको पनि चाहिँ गरेँ. जस्तो के अरे दसैँ आउँदै गर्दाखेरि त्यो कुटेको जस्तो चिउरा ढिकीमा कुटेको त्यो मोमेन्ट कस्तो छ? मजाले मजाले. जस्तो दिलीप सर, अब अहिले त धेरै युवाहरू चाहेर पनि दसैँ तिहार मनाउन घर आउन सक्नुहुन्न होइन. कतिले त सामाजिक सञ्जाल हुँदै नै चिठीको लाएर सेलिब्रेट गरे जस्तो पनि हुन्छ. कतिले कारुणिक पनि देखिन्छ, जति नै बाहिर रहे तापनि आफ्नो मौलिकता, आफ्नो धर्म, संस्कृति, परम्परा, रीतिरिवाजको सबैलाई माया हुन्छ. के छ त्यसरी युवाहरूले विदेशमा एक्लो भूमिमा चाडबाड मनाइरहेको देख्दाखेरि कस्तो महसुस हुन्छ? एकदमै मलाई अप्ठ्यारो फिल हुन्छ, गाह्रो नै हुन्छ होइन. किनभने मैले मेरो परिवारमा चाहिँ कोही पनि विदेश भएको अनुभूति हुँदाखेरि त्यो मलाई डिरेक्टली चाहिँ अहिलेसम्म परेको चाहिँ छैन त्यस्तो होइन. किनभने मेरो बुवा पनि यहीँ किसानी गरेर बस्नुभयो, मेरो ठुलो बुवाहरू मेरो हजुरबुवाहरू नि सनातनदेखि यहीँ बसिराख्नु भएको, मेरो परिवार कोही पनि विदेश नगएको हुनाले मलाई प्रत्यक्ष रूपमा त्यस्तो अनुभूति नभए तापनि मेरो छरछिमेक, मेरो अङ्कल आन्टीहरूको, मेरो पारिवारिक सर्कलमा ओल्तिर ओल्तिर पल्तिर मेरो गाउँको छरछिमेकको चाहिँ मेरो चाहिँ मैले दाई भन्ने, मैले अङ्कल भन्ने, उहाँहरू चाहिँ विदेशमा साउदी कतार दुबई गएर यहाँ दसैँमा टिको लाउन, तिहारमा टिको लाउन आउन नपाउँदाखेरि यताबाट आमाले चाहिँ मोबाइलमा टिको लगाइदिने अथवा फोटोमा टिको लगाइदिने, अनि त्यसो उताबाट चाहिँ त्यही कुरालाई आशीर्वादको रूपमा ग्रहण गर्ने, यो देख्दा चाहिँ मलाई एकदमै कारुणिक लाग्थ्यो होइन. अब सँगै भइदिए हुन्थ्यो भन्ने खालको त्यो मनले अभियसली चाहन्थ्यो नै. तर अब आफ्नो बाध्यता हुन्छन् होइन. म अब त्यति बेला पनि कस्तो भने उहाँहरूले त्यसरी लगाइदिँदै गर्दाखेरि उताबाट चाहिँ आशीर्वाद ग्रहण गर्ने, टिका थाप्ने गर्दै गर्दाखेरि तैपनि कहिले आउने हो, कहिले भेटुने भन्ने चाहिँ थाहा हुन्थेन.
त्यसरी त्यो दसैँ त्यसरी सामाजिक सञ्जालबाट अथवा चाहिँ फोटोमा मात्रै मनाउँदाखेरि मलाई एकदमै भाव्यल चाहिँ अथवा कारणिक चाहिँ लाग्थ्यो. जस्तो गाउँ जाँदै हुनुहुन्छ हजुर, के छ आजकल लिङ्गेपिङ रोटिपिङहरू कतिको लाग्छन् कि युवा बिहीन छ कि के कस्तो छ? जस्तो तयारी त हुन्छ नि त, अब दसैँमा जाँदैछु यति दिन बस्छु ल यति अब पिङका लागि त लट्ठा सट्ठा गर्ने के हुन्छ, त्यो चाहिँ के कस्तो छ गाउँतिर अहिलेको परिवेश? पक्कै पनि अब गाउँ मेरो नितान्त गाउँ नै भएको हिसाबले त्यो परिवेश अहिले पनि जीवितै छ. अब गाउँमा चाहिँ पिङ हाल्ने लट्ठी पिङहरू चाहिँ बाँड्ने हाल्ने कर्महरू दाजु दाईहरूले गर्दै हुनुहुन्छ. त्यहाँ एक खालको अब मेरो पुरै अब बाटोले पिच बाटोले छोए पनि गाउँको भाइब्स चाहिँ गाउँमै छ होइन. त्यो भएको हिसाबले साथीभाइहरू दाजुभाइहरू आउनुहुन्छ, आमा बाउहरू त्यहीँ हुनुहुन्छ, त्यसले गर्दाखेरि एक खालको त्यो मोमेन्ट त मैले त्यहाँ अलरेडी छँदैछ नै. अब रोटी पिङ हजुरले भने जस्तो चाहिँ लट्ठी पिङ बाँड्ने, रोटी हाल्ने, गाउँका मान्छे दाजुभाइ बस्ने, तास खेल्ने होइन, ती यावत कुराहरू चाहिँ त्यही हुन्छन् अब त्यहाँ गर्ने प्रक्रियामा हुनुहुन्छ उहाँहरू. जे होस् होइन, थोरै दामकै भए पनि त्यो जुन घस जुन होइन रस्साकसी हुन्छ तासको त्यो छुट्टै स्वाद हुन्छ है. एकदमै छुट्टै. मैले नजिकबाट म अहिलेसम्म हजुरलाई एउटा कुरा मैले भन्न चाहिँ खोजेँ, म अहिलेसम्म चाहिँ तास चाहिँ मैले खेल्न कहिले पनि जानिनँ. त्यो म्याथमेटिक्समा चाहिँ प्रोबेबिलिटी भन्ने चाहिँ एउटा च्याप्टर हुन्थ्यो कि, मैले जहिले पनि इलेभेन टुवेल्भमा मेरो बिजनेस म्याथमेटिक्स हो, त्यो इलेभेन टुवेल्भमा र यता एसएलसीमा चाहिँ मैले त कहिले पनि त्यसमा नम्बर ल्याउन सकिनँ. र अहिले पनि मलाई यो तासको चाहिँ त्यति धेरै नलेज चाहिँ छैन, डाइस साइज त्यति धेरै मैले अहिले पनि यसो पाउँदिनँ. र अब नजिकबाट चाहिँ दाजु दिदीहरूले खेलेको चाहिँ हेरेर अब उहाँहरूले यति पैसा जितेँ उति पैसा जितेँ भन्दाखेरि चाहिँ मैले त्यसैमा खुसी हुने जे होस् त्यो जितोरी सितोरी उठाएरै त्यसमा खुसी हुने चाहिँ हुन्थ्यो. जस्तो दिलीप सर हामी अन्त्यमा छौँ हजुर, अब चाडबाड नजिकिएको छ, देशले भर्खरै प्राकृतिक विपदहरू झेलेको छ, अन्त्यमा के भन्न चाहनुहुन्छ? यो दसैँको बेलामा जुन हामीले केही दिन अगाडि ठुलो प्राकृतिक विपत्तिको सामना गर्नु पर्यो, एकदमै दुःखदायक पीडा हामीले भोग्नु परेको छ. यो चाडबाडको बेलामा विदेशबाट नेपाल स्वदेश फर्किने दाजुभाइ दिदीबहिनीहरू पनि यो पीडामा पर्नुभएको छ. यस्तो अवस्थामा दसैँ मनाउने क्रममा सकभर तडक भडक नगरिकन सकभर आफ्नो खर्चलाई चाहिँ अलिकति मितव्यय नै बनाएर दसैँ मनाऊँ, किनभने त्यही समयमा यही परिवेशमा देशमा कतिपय ठाउँमा विपत्तिमा परेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो दैनिकी चलनलाई हम्यामै परिरहेको अवस्थामा हामीले आफ्नो गाँस कटाएर भने उहाँहरूले केही गर्ने प्रयास गरौँ यो भन्न चाहन्छु. र विजया दशमी तथा शुभ दीपावली एवं छठ पर्वको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु. तपाईँलाई पनि विजया दशमी को धेरै धेरै शुभकामना हुन्छ. दसैँ पछाडि त हाम्रो बिचमा भेट हुन्छ, फेरि अरू बाँकी चाडबाडको फेरि दिन्छ हुन्छ. हजुरलाई पनि व्यक्तिगत रूपमा र खालीपना सम्पूर्ण टिमलाई मेरो व्यक्तिगत र मेरो चाहिँ समग्र टिमको तर्फबाट पनि हजुरलाई धेरै धेरै शुभकामना. धेरै धेरै धन्यवाद दिलीप सर. थ्याङ्क यू सो मच.